गुड मर्निङ। आज फेरि अचानक याली गाउँको भ्रमणमा आएको छौँ, खास हामी मरौमा आएको एटेन्ड गर्नु, तर भाइहरूले एकछिन गङ्गोटार घुम्ने भन्दाखेरि नै भन्न सकिनँ। भाइहरूलाई लिएर जाँदैछु गङ्गोटार। आउनुहोस्, तपाईँलाई पनि गङ्गोटारको सुन्दरतादेखि रूबरू गराइदिउँ। त्यस्तो बेसी होइन, तर एकदमै नाक छुने उकालोले गर्दाखेरि बहुत प्रब्लम, सास भरेर नहिनेको धेरै भयो। आज पक्का पनि धेरै धेरै निकै नै क्यालोरी बर्न गर्नेवाला छु। जिम नगएको पनि लगभग भयो होला तिन महिना। बिचमा वर्कआउट गर्नु केही पनि भएको छैन। हवा निकल क्या? दस पंद्रह मिनट हुँदैछ हामी हिँडेको, अझै छ, यहाँदेखि आधी घन्टा लाग्छ होला हामीलाई गङ्गोटार पुग्नु। अनि बाटोमा एकदमै मजा मजाको चौरहरू, शान्ति, सहरको हो हल्लादेखि धेरै टाढो, गाडीको मान्छेको हल्लादेखि धेरै टाढो यो गङ्गोटार जाने बाटो, याली बस्तीदेखि अलिकति माथिपट्टि। कालेज चाहिँ खनेको हुन्छ, अर्किडको लागि दामी हुन्छ नि। उमाथि त टपमा त्यो बादल कुद्छ नि, त्यसको माथिल्लोपट्टि हो नि उयो त बिल्डिङ, त्यो गुरा छ भने त्यहाँ हुने।
नेचुरल गेट हुनुपर्ने त्यो छैन रहेछ नि काटेछ नि अनि यहीँ हो पहिला यहाँ एउटा रुख ढलेर एउटा गेट भएको थियो त्यो छैन रहेछ अहिले सर काटेछ यहीँ हो यहाँदेखि लगभग एक घन्टाको हिँडाइपछि आइपुग्यौँ हामी रङ्गुटार पानी त्यहाँको पानी चाहिँ यस्तो मिठो छ कि नेचुरल म्याटमा रेस्ट गरौँ वा हजार हजार रुपियाँ गाडी भाडा दिएर बाहिर किन घुम्ने जब हाम्रो आफ्नै आँगनमा यस्तो प्राकृतिक सुन्दरताले भरिएको जग्गाहरू छ ठाउँहरू छ यो घुर्बिसको रुख पहिला हामी पुरा खाने गर्थ्यौँ बचपनमा यहाँ अझै रहेछ हाम्रो गाउँमा त घुर्बिस बिलाउने सबै मासेर गइसक्यो गोठभित्रको नजारा नेक्स्ट टाइम ट्रेकिङ चाहिँ घन्टा आए छिटै आउने ट्रेकिङ है बस्नु चाहिँ ल्याउनु पर्ने छ है बनाउनु है मोटो चाहिँ रहेछ एकछिन बसेर फोटो भिडियो गर्ने इच्छा थियो तर पानी पर्यो झरी सुरु भयो अब 100 मिटर ओह्रालो भएको लाग्छ पानी पुरा पर्दैछ नि पारी हौ पारी पानी परेको थियो पारीबाट आएछ नि झरी परेर
फटाफट फर्किहाल्नु पर्यो हामी। अहिले एक्चुली झरेको सिजन हो, रेनी सिजन सुरु भयो अस्ति बसन्त पञ्चमीदेखि। यो अन्त हाम्रो अन्तरकाको के हो पर्वत छ्यामाको? हजुर ए उहाँको हो? हजुर ए पर्वत छ्यामा त्यो चाहिँ कहाँ छ? यो चाहिँ लामा माइलाको। ए लामा लाग्नु नि बिस बजी त्यो पछिको। ए म त पन्ध्र भयो त्यहाँ त्यो भाइचुङ बिस मिनट के मजा खोलेछ।